जय मसीह। यदि हामीले भजन संग्रहको पुस्तक 37:18 हेर्दछौं भने त्यहाँ प्रभु यसरी भन्नुहुन्छ, परम प्रभुले निर्दोष मानिसहरूको वास्ता गर्नुहुन्छ र तिनीहरूको अधिकार सधैँभरि रहिरहनेछ। त्यसैगरी हितोपदेशको पुस्तक 11:20 पनि यही भन्दछ, कुटिल हृदय भएको मानिसलाई परमप्रभु घृणा गर्नुहुन्छ तर तिनीहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ जसका चालहरू निर्दोष छन्। त्यति मात्र नभएर हितोपदेशको पुस्तक 20:7 पनि भन्दछ, धर्मी मानिस दोषरहित जीवनयापन गर्दछ, त्यसपछि आउने छोराछोरीहरू धन्य हुन्। पवित्र धर्मशास्त्रमा कयौँ धर्मी जनहरूको बारेमा लेखिएको कुराहरू हामी पाउँदछौँ। तपाईँहरूले उत्पत्तिको पुस्तक 6:9 हेर्नुहुन्छ भने त्यहाँ नोआको बारेमा पाउनुहुन्छ। त्यसै गरी याकुबको पुस्तक 1:1 पनि हेर्नुहुन्छ भने त्यहाँ अयुब भन्ने मानिस पाउनुहुन्छ जो निर्दोष र सोझो जीवन बिताउँदथे, साथै परमेश्वरसँग डराउँदथे र दुष्टताहरूबाट समेत अलग बस्दथे, जसलाई परमेश्वर आफैले गवाईको रूपमा बताउनु भयो। त्यसैले प्रिय मित्रहरू, आउनुहोस् हामीहरू पनि यस्तै धर्मी जनहरू झैँ आशिषित बन्न उहाँको समीप जाउँ, ताकि हाम्रो जीवनमा आएका हरेक परिस्थितिहरूप्रति हामीहरू खडा हुँदै चल्न सकौँ। केवल मात्र विश्वाससहित उहाँमा मागौँ, किनभने उहाँले भन्नुभएको छ, माग त तिमीलाई दिनेछ। यदि भजन सङ्ग्रहको पुस्तक 37:18 पनि भनेका छन्, तपाईँहरूको अधिकार सधैँभरि रहनेछ, त्यसै गरी भजन सङ्ग्रहको पुस्तक 16:5 पनि यही भन्नुहुन्छ। साथै भजन सङ्ग्रह 127:3 पनि परमेश्वर भन्नुहुन्छ, छोराछोरीहरू परमप्रभुले दिनुभएको उत्तराधिकारहरू हुन् र छोराछोरीहरू उहाँका इनामहरू हुन्। प्रिय मित्रहरू, अयुब एक धर्मी व्यक्ति थिए जसले आफ्ना 10 छोराछोरीहरू गुमाएको थियो, तर जब उनले परमेश्वरमा पुरा हृदयका साथ धन्यवादी हुँदै अघि गए तब परमेश्वरले पूर्ण अयुबलाई छोराछोरीहरू दिनुभयो। त्यति मात्र नभएर अयुबको जीवनमा परमेश्वरले आशिषको मूलहरू फुटाउनु भयो। यदि हामीले अयुबको पुस्तक 42:13-15 हेर्दछौँ भने त्यहाँनिर प्रष्ट गरी लेखेको कुराहरू हामी पाउँदछौँ। त्यसैले हामीहरू पनि हरेक समय अयुबले झैँ हरेक परिस्थितिमा धन्यवादी हुँदै गयौँ भने, जसरी अयुबलाई परमेश्वरले आशिष दिनुभयो, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई दुगुना आशिषहरू दिनुहुनेछ। जय मसीह।